दर्शकहरु नमस्ते म स्वतन्त्र पत्रकार आदिहरि सुमन न्यूज फर अल फर्म एभ्रीवेयर यति बेला नेपालकै पहिलो अनलाइन साइट arahaji.com को एउटा विशेष रिपोर्टिङमा छु कोजागत पूर्णिमा पश्चिम नेपालमा अत्याधिक सराघा नाच मनाउने गरिन्छ सही अन्तर्गत अर्घा र हाँची राज्य अन्तर्गतको एउटा राज्यको केन्द्र मानिने अर्घा राज्य अन्तर्गत भगवती मन्दिरमा पुगेको छु यहाँनिर आज कोजागत पूर्णिमाको दिन यसको महत्त्व के हो र कहिलेदेखि मनाउँदै आइयो देख्न सकिन्छ जुन सलाह उठ्दैछ यसो पश्चिम नेपाल विशेष गरेर लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण र ऐतिहासिक पत्र रहेको हामी पाउन सक्छौँ र पूर्वजहरूले भने बमैले नै यो धेरै वर्षदेखि चाहिँ लेखेको छ र निरन्तरता दिँदै आएको छ सराय यहाँ निस्किसकेको छ र सराय निस्किरहँदै गर्दा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ देख्न तरिकाले संरक्षण धामका साथमा यो सराय बाहिरहेको छ मुख्य गेटबाट बाहिरहने कारणले तपाईँहरू देख्न सक्नुहुन्छ यो भिड जुन भिड यति बेला दर्शन गरेर फर्किरहेको छ चिरन खड्का म खाँची मैदानदेखि यहाँ अर्घा भगवती मन्दिर मेलान आएको छु यो धेरै वर्षदेखि मैले सुनेको थिएँ यहाँ चाहिँ पूर्णिमाको दिन धेरै ठुलो राम मेला चाहिँ एकदम भिडभाडसित राम्रोसँग हुन्छ भन्ने थाहा पाएको हुँदा मलाई आज असाध्यै खुसी लागेको छ यहाँ आएको छु एकदम भिडभाड छ यहाँ एकदम रमाइलो छ यो अर्घा भगवती मन्दिरमा पूर्णिमाको दिन हुने राममा र तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ आउनुभएको भए छुट्नु भएको भए आइदिनु होला र यो मेला चाहिँ नछुटाउनु होला भन्न चाहन्छु हामीहरू यति बेला अर्घा भगवती मन्दिर परिसरमा गएका छौँ केही समयमै यहाँबाट सराय नाच बाहिर आउँदै गर्दा यो भिड पछाडिपट्टि एउटा वातावरण बनेको छ कि अब केही समयमै यो सराय बाहिर निस्किन्छ त्यति मात्रै होइन यसको महत्त्व के छ यहाँका पूर्वजहरू के भन्छन् र यसको महत्त्व कहाँबाट सुरु भएको थियो अनि यहाँका बुवालाई भेटेको छु तपाईँलाई नमस्ते यहाँ 1391 सालमा स्थापना भएको यो मन्दिर भन्ने लेख थाहा छ यहाँका पुजारीहरू गढलोला आरेछन् हुन्न र अघि राजाहरूले गढबाट यहाँका गन्धर्व यहाँका के भन्छन् विश्वकर्मा त्यहाँपछि यिनी बाजा बजाउने परिवार र भुसाल यहाँका पुजारी भुसाल उनीबाट आरेछन् र आजसम्म यहाँ भुसालले नै पूजा आजा गरेका छन् कालिम्पोङ गाउँपालिकाका निवर्तमान अध्यक्ष अजित गौतम पनि यहाँ भएको छ खास गरेर यो कालिम्पोङमै पनि धेरै सरायहरू छन् तर पनि अर्घामै पुग्नु भएको छ खास यहाँको महत्त्व चाहिँ के रहेछ अर्घा दरबार हाम्रो अर्हाँचीकै हिसाबले पनि अर्घा र खाँची दुइटा मिलेर अर्हाँची भनेको छ अर्हाँचीको अर्घा दरबारमा पश्चिमाञ्चलकै सबैभन्दा ठुलो सराय मेला पनि लाग्छ यहाँ सबै मान्छे भिजन आउनुहुन्छ आज पूर्णिमाको दिन मालिकामा पनि छ आलमदेवीमा पनि छ सँगै अर्घा देवीको मन्दिरमा पनि छ हामी तिनटै देवीको मन्दिरको दर्शन गर्नको लागि भनेर हामी आएका छौँ अब मालिका र हामी फेरि सँगै आलमदेवी छौँ यसको विशेष महत्त्व छ यहाँको चाहिँ सबै भक्तजनहरू विभिन्न जिल्लाबाट आउनुहुन्छ यो नेपालकै सबैभन्दा उत्कृष्ट चाहिँ गएर यहाँ सराय नाच चाहिँ हुन्छ र भक्तजनहरू पनि त्यति बढी आउनुहुन्छ यहाँ पहाडी इलाकामा यति धेरै भक्तजनहरू पूर्णिमाको मेलामा आउने सायदै मैले देखेको छैन अर्घाको आस्था मुख्य आस्था के रहेछ अर्घा देवी भगवतीको नै हो एउटा सबैभन्दा बढी र यहाँ अर्घा उहाँ राजाले स्थापना गरेको देवीको मूर्ति सँगै अर्घा र खाँचीका राजाहरूसँग सन्धि गरेर अर्घा खाँची भएको छ त्यसले गर्दा मेरो खाँचीलाई विशेष महत्त्व अर्घाले राख्छ सँगै पहिला अर्घा आउँछ त्यसरी खाँची आउँछ त्यसले गर्दा देवीको स्थापना त्यति बेला राजा गर्दैन देवीको चाहिँ गरेर हामी धार्मिक अनुसार हामी सब बढी चाहिँ मान्ने गर्छौँ दसैँको आज अन्तिम दिन पूर्णिमाको चाहिँ पूजाको पूर्णिमाको दिन यो ठाउँमा विशेष मेला लाग्छ र यहाँको महत्त्व चाहिँ गरेर धेरै छ धन्यवाद तपाईँ जान्दै गर्दा यो अर्घाको महत्त्व अथवा यो विशेषता के हुन्थ्यो अहिले चाहिँ कस्तो देख्नु भएको छ भेटघाटको घरमा पहिले भने त अहिले अलिकति फरक आयो अहिलेको जेनेरेसनले तर यो धेरै राम्रो अनि अलिक ऊ हुन्थ्यो पहिला पञ्चेकालको टाइमदेखिको हामीले देखेको अनुसार घोडामा आउने पञ्चेहरू भनौँ यति बेलाका यहाँका टाउकेहरूले घोडामा आउने रातिमा मादल बजाएर नाच्ने गाउँ गाउँबाट आउने अनि कसैको दुलाई छोरी राम्रो देख्यो भने त्यसलाई मेरो घर पठाइदियोस् भन्ने बाख्रा पाठाहरूलाई चाहिँ मेरो घर पठाइदियोस् भन्ने त्यो प्रचलनसम्म हामीहरूले देख्दै आएको र अहिले आएर धेरै राम्रो यहाँको विकास पनि हुँदै गयो मन्दिरको संरचनाहरूलाई विकास गरियो राम्रो भएको छ र
यसलाई अझ अगाडि बढाउनु पर्छ यो हाम्रो अराखाचीको सानो भन्ने हामीलाई लाग्छ। हजुर, यहाँको सराय कति बजा निस्किन्छ अनि खासमा यहाँको सरायको महत्त्व के छ अनि कहाँबाट चलाउने गरेको छ? यो अर्घाको सराय भनेको अराखाचीमा मात्रै नभएर गुल्मी जिल्लामा पनि प्रसिद्ध छ र प्युठानमा पनि प्रसिद्ध छ र अराखाचीको सरायको लागि दुवै जिल्लाबाट तमाम पाहुनाहरू यहाँ आउने गर्नुहुन्छ। अहिले आएर र सराय नाच भनेको अलिकति छिटो निकाल्न थाल्यो, पहिलाको जमानामा 4 बजे निकालिन्थ्यो, अहिले चाहिँ भिडको कारणले गर्दा 10 बजे सुरु गर्ने भन्दा भन्दा पनि 12 बजे चाहिँ निकाल्ने प्रक्रियामा अगाडि बढाइसक्नु भएको छ। सेलाउने चाहिँ कहाँ हुन्छ? सेलाउने हाम्रो मसुरीबाट माथि एउटा खान छ, त्यहाँ लगाएर खेलाउँछ, एउटा हुन्छ ठिक भन्ने हुन्छ, त्यसलाई यहाँबाट निकालेर त्यो मन्दिरमा खडा गरिसकेपछि मात्रै यहाँ सराय नाच सुरु गर्ने गरिन्छ। अर्घाको महत्त्व चाहिँ के रहेछ खास गरेर? यहाँ पहिला 2200-2400 राज्यहरूले राज्य गर्दाखेरि राजाहरू बसेको ठाउँ र उहाँहरूले बनाएको संरचना 2200-2400 राज्यहरूले गरेको मन्दिर त्यसले गर्दाखेरि पनि यसको विशेष महत्त्व छ। यो तपाईँ युवा पुस्तामा पछिल्लो समयमा यो पलायन हुँदै गएको छ, विस्थापित हुँदै गएको छ, तर यो धर्म आस्थासँग जोडेर अर्घालाई चाहिँ कसरी हेर्नु भएको छ? अर्घ एउटा धर्मसँग जोडिएको एउटा राजनीतिसँग जोडिएको ठाउँ हो र यसमा चाहिँ युवाहरूले चाहिँ के गर्नुपर्छ भनेर के कार्यक्रमहरू पनि अहिले राख्दै आउनुभएको छ, साथीहरूले के क्लबका कार्यक्रमहरू त्यहाँ गर्दै आउनुभएको छ। युवाहरू बाहिर गए पनि यो एउटा भेटघाटको आफ्ना पढ्दाका साथीहरू भूतपूर्व विद्यार्थीहरू आफ्ना दौतरीहरू भेट्ने धार्मिक रूपमा आफ्नो आस्था राख्ने अनि भगवतीसँग आशीर्वाद माग्ने र दसैँको अन्तिम रूपमा चाहिँ विजयको स्वर्ग रूपमा यसलाई मनाउने गरेको चाहिँ मैले पाएको छु। युवाहरूको पनि जति पनि हुनुहुन्छ अहिले घरमा आजको दिनमा कोही घरमा बस्नुहुन्छ सबै अर्घामा चाहिँ आउनुहुन्छ। ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा रहेको अर्घा दरबार क्षेत्रमा पुगेका छौँ। खासर अर्घा भगवती मन्दिरमा कोजागत पूर्णिमाको दिन लाग्ने भव्य सराय अनि खास महत्त्व र इतिहास के हो त सही विषयमा म यहाँका जानकारसँग कुरा गर्दैछु। कुनै विद्यालयको प्रभाव पनि हुनुहुन्छ, त्यति मात्रै होइन यसै ठाउँमा जन्मिएर हुर्केर बढेर आजसम्म आउँदै गर्दा यहाँको विषयमा हरेक कुरा खुलपिन गर्नुभएको छ, तपाईँको परिचय? हजुर सर, नमस्कार, म हरिराजन गन्द्र भा, मेरो चाहिँ घर सन्देशन तपाईँको अन्डर नौमा पर्छ अनि म अर्घ भगवती आधुनिक विद्यालयको प्रभाव पनि हो। खास गरेर तपाईँ बच्चामा जान्दै गर्दाको अर्घा र अहिलेको अर्घामा खास भिन्नता भन्दै गर्दा के छ? धेरै फरक छ, किनभने हिजोको अवस्था कस्तो थियो भन्दा यो जुन लाइनिङ छ मानिसहरूको भिडभाड छ त्यो भिडभाड योभन्दा अझै बढी थियो पहिलाको, किन भन्दाखेरि त पुरा अहिलेको अवस्था नयाँ ताजगीमा बसेर पुरानो संरचनाहरू थिए, ती संरचनाहरू भत्किए र नयाँ संरचना भएको कारणले गर्दाखेरि अलि फरक परेको छ। त्यही नै फरक छ, किन खास गरेर यो अर्घाको महत्त्व चाहिँ वास्तविक महत्त्व चाहिँ के रहेछ? अर्घाको महत्त्वको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँको 9 बहिनी खड्का, 5 बहिनी आलम र अर्घ भगवती मन्दिर र यो अर्घ भगवती मन्दिरको किन छ के छ भन्दाखेरि तपाईँको यो मनले चिताएको कुराहरू पुग्ने कुराहरू, मान्छेको मानवताको कुराहरू के हुन्छन्, मनले चिताएको कुराहरू पुग्ने कुराहरू हुन्छन्। मैले तपाईँलाई जेठी आलमलाई चढाउँछु, माइली आलमलाई चढाउँछु अनि यहाँका खर्च मारेलाई चढाउँछु भन्ने कुराहरू उहाँ पुगेको कारणले गर्दाखेरि यहाँ महत्त्व बढी चढेको र यहाँ प्रभाव रूपमा चाहिने आउनु जाने कुरा कर्महरू जारी रहेको कुराहरू। खास गरेर तपाईँहरू एज अ पछिल्लो समयमा युवा पुस्ताहरू देशभन्दा बाहिर छ अथवा विभिन्न ठाउँमा आउने क्रम हुन्छ तर अन्य ठाउँमा भन्दा यहाँ केही बाक्लो आएको पनि पाइयो, आकर्षण चाहिँ कसरी बनाउनु भयो? तपाईँको नव वर्ष साथसाथै विजयदशमीको उपलक्ष्यमा सम्पूर्ण चाहिँ देश विदेशी मित्रहरू के हुनुहुन्छ भने अर्घ भगवती मन्दिरलाई कुनै हालतले दर्शन गर्नुपर्छ, किनभने हामीले आँटेका कुराहरू हामीले भनेको कुराहरू पुग्छ, त्यस कारणले गर्दा हामीले त्यो मन्दिरले मान्नुपर्छ। हिजो 2200-2400 राजाले राज्य गरेको ठाउँ हो, हिजो भारी भुरेका कुरा राजाले राज्य गरेको ठाउँ हो, त्यहाँ लडेर चाहिँ एक टुक्रा गरेको टुक्रा टुक्रालाई चाहिँ एक गरेर गरेको ठाउँ हो, त्यस कारणले गर्दा हामी त्यहाँ गएर हामीले एउटा कुनै दिन माग गऱ्यो है कि माग गरे हाम्रो पूर्ति हुन्छ, त्यस कारणले गर्दा विदेशी भएका मान्छेहरू विदेशबाट बसेका मान्छेहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र त्यसै कारणले उहाँको मनोसायहरू मनमा भएका कुराहरू पुग्छ, त्यस कारणले हो सर। आज यो मुख्य गेटबाट सरायहरूलाई हामीले तपाईँलाई देखाउँदै गर्दा भित्रको वातावरण तपाईँ देखिसकेका छौँ। खास गरेर अर्घा भगवती मन्दिरको जुन यो सराय छ, खास गरेर लुम्बिनी प्रदेश मात्रै होइन पश्चिम नेपालका धेरै जिल्लालाई कभर गर्छ यसले, र धेरै जिल्लाको कभर गर्दै गर्दा धार्मिक महत्त्व, त्यसै गरी राजनीतिक महत्त्व, आफ्नै ठाउँको प्राकृतिक र सांस्कृतिक महत्त्व रहेको यो ठाउँको सराय नाचलाई हामी यति बेला नेपाल गेट अनलाइन सहित अर्घाखाँची कार्यक्रमको प्रत्यक्ष प्रसारण सहित स्थल रिपोर्टिङमा विभिन्न ठाउँमा देखाइरहेका छौँ। खास गरेर यहाँदेखि नै यो जुन भव्यका समावेश सहित त्यसै गरी पञ्चायत सहित जुन सराय नाच आएको छ
أرجع هاتي بكم أرجع بغبتي مندي سندي هركا أرجع هاتي نوستي.